ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डार युट्युब च्यानलमा हजुरहरु सम्पूर्णलाई स्वागत छ। र आज पनि म बोल्दै छु रुपन्देही मणिरामबाट। र आजको विषयवस्तु रहेको छ, आज पनि जातक अलङ्कारकै भाग छ लिएर प्रस्तुत भइसकेको छु। हिजोको भाग पनि हजुरले धेरै राम्रो मानिदिनु भएको छ, त्यसको लागि धेरै आभारी छु। र यदि केही जिज्ञासाहरू छन् भने, ज्योतिषीय सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने अवश्य पनि सुन्न सक्नुहुनेछ। आज पनि विषयवस्तु रहेको छ ज्योतिषीय सम्बन्धमा। र आज लग्न जन्मकुण्डलीमा तपाईँको यदि ज्योतिषमा सामान्य ज्ञान राख्नुहुन्छ भने, अथवा कोही सिकार हुनुहुन्छ, अथवा कुनै राम्रो ठुलो ज्योतिषी हुनुहुन्छ भने पनि यो आजको भिडियो तपाईँहरूलाई काम लाग्ने खालको हुनसक्छ। यसबाट अवश्य पनि यो ज्ञान मैले यो अत्यन्तै राम्रो जातक अलङ्कार पुस्तकको आधारमा तपाईँहरूलाई मैले प्रेरित गरेर प्रेषित गरिरहेको छु। र आजको विषय रहेको छ लग्नका शुभ योग भनेको छ, यहाँ लग्नको शुभ योग भनेर। र जति पनि जातक अलङ्कार पढ्ने ज्योतिषी हुनुहुन्छ र हर जन जन्ममा छाइएको हर जन जनको मुखमा याद रहेको श्लोक आज म तपाईँहरूलाई बताउने गइरहेको छु। यही श्लोकको अर्थ मैले तपाईँहरूलाई बताउनेछु। गणेश कवि विरचित यो जातक अलङ्कार अत्यन्तै मुख्य विशिष्ट किताब छ। यसलाई व्याख्या गर्नुभएको छ डाक्टर सुरेश चन्द्र मिश्राजीले, ज्योतिषाचार्य एमए पिएचडी भनेर भनिएको छ। यसलाई उहाँले हिन्दीमा गर्नुभएको छ भने, हिन्दीको लागि मैले तपाईँहरूलाई नेपालीमा यहाँ बताउँदैछु। मैले अब श्रवण गरौँ यो अत्यन्तै दिव्य श्लोक, सर्वधरा छन्दमा रहेको छ यो श्लोक। देहाधीश सुगेही बुध गुरु कविभि संयुतः केन्द्र गोवा सुये तुंगे सुमित्रे यदि शुभ भवने दीक्षितः वेक्षितः सत्तुरूपः स्यन्नूनं पुण्यशीलः सकल जनमतः सर्वसंपन्निधानं ज्ञानी मंत्री च भूपः सुरुचिरनयनो मानवो मानवानाम्। कस्तो राम्रो श्लोक छ, मानवो मानवानाम्। मानवहरूको पनि मानव अङ्ग आदि छ। यदि लग्नको तपाईँ यदि लग्नको मालिक यदि लग्नमा नै होस्, अथवा यदि लग्नेश बुध गुरु र शुक्रसँग युत युक्त भएर कुनै पनि केन्द्रमा होस्, अथवा लग्नेश आफ्नो उच्च राशिमा होस् या मित्र राशिमा होस् या शुभ गृहमा होस्, यस्तो अथवा शुभ ग्रहद्वारा दृष्ट होस्, यहाँ कति योग बताइयो भन्दा, या त लग्नेश लग्नमा होस् या लग्नेश बुध गुरु शुक्रले युक्त भएर केन्द्रमा होस् या लग्नेश यदि कहीँ पनि उच्च राशिमा होस्, सगौर केन्द्रमा होस्, त्रिकोण केन्द्र त्रिकोणमा, या मित्र राशिमा होस् या स्वगृहमा होस् या शुभ ग्रहद्वारा यदि लग्नेश दृष्ट छ, साठ बाह्रमा छैन भने अवश्य पनि तपाईँले अत्यन्तै आफूलाई सौभाग्यशाली मान्न सक्नुहुनेछ। यस्तो योग लिएर जसको जन्म भएको छ, जसको जन्म लग्न कुण्डलीमा यस्तो खालको प्रकारको योग बनेको छ, यस्तो व्यक्ति अत्यन्तै भाग्यशाली मानिन्छ। र यस्ता योगहरूमध्ये कुनै पनि एउटा पनि योग होस्, जति धेरै योग भयो त्यति धेरै राज्यको फल पाइन्छ। तर यदि यिन योगमध्येमा एउटा मात्र योग यदि छ भने पनि, यदि तपाईँको लग्नेशको मालिक लग्नैमा छ अथवा बुध गुरु शुक्रले युक्त भएर केन्द्र त्रिकोणमा छ अथवा उच्च राशिमा छ अथवा मित्र राशिमा होस् या मित्र ग्रहद्वारा शुभ ग्रहद्वारा दृष्ट होस्, यस्ता अवस्थामा यति मध्येमा कुनै पनि प्रकारको योग होस्, यस्तो योग यदि बनेको छ भने तपाईँलाई अत्यन्तै उच्च कोटिको राजयोग मानिन्छ यो। र यस्तो स्थितिमा मनुष्यले अत्यन्तै व्यक्तित्व आकर्षक सुन्दर शरीरवाला मनुष्य जन्मेछ र त्यस्तो पुण्यशाली हुनेछ। सकल जन्म अत्यन्तै जनजन्ममा छाइएको जन्ममा लोकप्रिय हासिल गरेको अत्यन्तै विशिष्ट ख्याति प्राप्त व्यक्ति हुनेछ र अनेक प्रकारको अचल सम्पत्तिहरूको मालिक पनि बन्नेछ। राम्रो स्थायी निवास हुनेछ। ज्ञानी मन्त्री अथवा राजा समान, राजा भन्नाले यहाँ अत्यन्तै विशिष्ट व्यक्तित्वमा हामी बुझ्नुपर्ने हुनेछ। यस्तो खालको सुन्दर नेत्रवाला, सुन्दर आँखा, सुन्दर व्यक्तित्व, सुन्दर चेहरामा चमकवाला, यस्तो व्यक्तित्ववाला मान्छे एकदम चुम्बकीय व्यक्तित्व आकर्षणयुक्त यस्तो व्यक्ति हुनेछ भनिएको छ यस्ता योगमा, यदि कसैको जन्म भएको छ भने। र यो श्लोकमा तिनवटा योग बताइएको छ। यहाँ लग्नेश लग्नमा होस् अथवा प्रथम श्रेणीको योग यहाँ लग्नेश लग्नमा भयो भने प्रथम श्रेणी मानिएको छ, किनकि लग्नेश लग्नमा हुने बित्तिकै देहको सुख, शरीरको सुख, आध्यात्मिक स्वास्थ्य, आरोग्य लाभभन्दा ठुलो यो संसारमा कुनै पनि लाभ छैन। किनकि स्वास्थ्य मान्छेले मनुष्यले कुनै पनि प्रकारको सङ्घर्ष मिल्ने चुनौती जसलाई पनि स्वीकार्न सक्छ, स्वस्थ हुन्छ भने त्यो सबै कुराको लागि योग्य ठहरिनेछ, किनकि अन्तिममा गएर स्वास्थ्य नै सबै कुरा हो। त्यही भएर यहाँ एक नम्बरको योगमा लग्नेश यदि लग्नमा छ भने त्यसलाई अत्यन्तै श्रेणी उत्तम श्रेणीको योग मानिएको छ। र दोस्रो श्रेणीमा द्वितीय श्रेणीमा कुन योग मानिएको छ भने, यदि
लग्नेश लग्नमा छ भने प्रथम श्रेणीको योग मानिन्छ भने आफ्नै दोस्रो राशिमा यदि लग्नेश छ भने पनि त्यसलाई द्वितीय श्रेणी मानिएको छ र यदि लग्नको मालिक यदि लग्नेश बुध गुरु अथवा शुक्रले युक्त भएर अथवा कुनै ग्रहद्वारा युति भएर या दृष्टि भएर त्यस्तो मिलेको छ भने अथवा लग्नेशलाई बुध गुरु शुक्रको दृष्टि छ अथवा स्वयं बुध गुरु शुक्र नै यदि लग्नेश छ भने र केन्द्रमा मित्र त्रिकोणमा गएर बसेको छ भने मित्र राशि त्रिकोण राशिमा गएर बसेको छ भने पनि अत्यन्तै यसलाई पनि अत्यन्तै बलवान युग मानिएको छ र यदि लग्नेश लग्नमा नै बसेको छ र बुध गुरु शुक्रले युत भएर लग्नमा छ अथवा दृष्ट पनि छ भने त अत्यन्तै यसलाई पनि झन् श्रेष्ठ योग मान्न सकियो। यदि लग्नेश केन्द्रमा बुध गुरु शुक्रले युत भएर बसेको छ भने पनि त्यसलाई पनि उत्तम योग मैले हजुरलाई भनिसकेको छु। योग अत्यन्तै राम्रो योग मानिएको छ र अथवा यस्तो पनि हुनसक्छ कि जस्तै लग्नेश तपाईँको उच्च राशिमा गएर अथवा मूल त्रिकोण राशिमा स्वगृहमा अथवा मित्र राशिमा होस् या त्यस्तो स्थितिमा होस् र शुभ ग्रहद्वारा दृष्ट युत कुनै पनि प्रकारको योग छ भने यहाँ तिन प्रकारको योगहरूमध्ये अथवा यिनै योगहरूमध्ये कुनै पनि प्रकारको योग छ भने यसलाई श्रेष्ठ सर्वसम्मत योग मानिएको छ। यस्ता योगमा जन्मेको मान्छेले अत्यन्तै सुखी धनी र यशस्वी भएको हामीले अनुभवमा देख्न पाइरहेका छौँ। हरेक ज्योतिषीहरूले बुझ्न सक्ने कुरा छ यो र यस श्लोकमा यहाँ सम्बन्ध सूत्र यहाँ उपलब्ध छैन, यसलाई सूत्र रूपमा छैन, तर पनि यी यस्ता योगहरूलाई ध्यानमा राख्न राख्दै अन्य ग्रहको दृष्टि अथवा योग यस्ता योगकारक ग्रहहरूलाई हुनु हुँदैन। जस्तै ब्रह्मीरले यहाँ भन्नुभएको छ, होरा स्वामी गुरुज्ञ वेक्षित युता नान्यस्य विद्युत कटा। यस प्रकार विचारपूर्वक तारतम्यबाट हामीले फल भन्नुपर्ने हुन्छ। विचार गरेर पण्डितहरूले यस्तो गरेर भने एउटा पण्डित यहाँ जवाहरलाल नेहरूको कुण्डलीको यहाँ उदाहरण दिएको छ। उहाँको जन्मलग्न कुण्डली कर्क, उहाँको कुण्डली कर्क लग्नस्थ छ, तर यहाँ यो लग्नमा बताएको अनुसार यहाँ अत्यन्तै राम्रो छ, तर यहाँ पुस्तकको छपाइमा गलत रहेको रहेछ। सरी, यहाँ पनि जवाहरलाल नेहरू भनिएको छ तर यहाँ कर्क लग्न भनेर सिंह लग्न कुण्डली देखाइएको छ। जसको कुण्डली भए पनि लग्न छ र लग्नैमा उक्त त्यस्ता योगहरू बनेका छन् र भने यहाँ विशेष गरेर यहाँ हामीले यो श्लोकमा उदाहरण स्वर्गीय यहाँ भूतपूर्व प्रधानमन्त्री राजीव गान्धीको कुण्डली दिएको रहेछ। यो राजीव गान्धीको कुण्डलीमा सिंह लग्न भएको छ र सिंह लग्नको स्वामी सूर्य लग्नमा नै छन्, चन्द्रमा पनि लग्नमा नै छन् र बुध शुक्र गुरु सबै लग्नमा छन्। यहाँ यस्तो योग बन्न गएको छ, एकादशमा शनि छन्, छैटौँ स्थानमा केतु र बाह्रौँ स्थानमा राहु छन् भने दोस्रो स्थानमा मङ्गल रहेका छन्। द्वितीय माङ्गलिक योगको कारणले गर्दा यहाँ दाम्पत्य जीवनमा त केही निकै सङ्घर्ष मलाई पहिलो र कुटुम्बद्वारा धोकाधडी पनि भयो र विशेष लग्नमा यत्र आज योग भएको कारणले गर्दा अत्यन्तै राम्रो छ। यहाँ लग्नमा सूर्य स्वक्षेत्री र मूल त्रिकोणी भएर बुध गुरु र शुक्रले युक्त भएको छ। चन्द्र कुण्डलीमा पनि लग्नेश बुध गुरु शुक्रले युक्त नै छ। अतः यस कारण यस्तो श्लोकोक्त यसको यो प्रकार यसको सुन्दरता आकर्षण व्यक्तित्व सुन्दर आँखा जनमतशालिता सम्पत्तिशालिता र राजत्व स्पष्ट छ। त्यति बेलाको विशिष्ट मन्त्री सबैले जाने चिनेकी छ, यहाँ धेरै व्याख्या गर्नु पर्दैन उहाँ विशिष्ट कुण्डलीको। तर यस्तो कुण्डलीमा यस्तो उच्च फल मिल्ने एउटा यस्तो उदाहरण छ कि सूर्य चन्द्र र लग्न यिन तिनमा समान रूपबाट बलवान छन्, किनकि सूर्य कुण्डली चन्द्र कुण्डली र लग्न कुण्डली तिनटै कुनै प्रकारको कुण्डलीमा अत्यन्तै बलवान बन्ने गएको छ। हामीले लग्न कुण्डलीमा धेरै फल बताउनु हुँदैन किनकि लग्न कुण्डली चन्द्र कुण्डली सूर्य कुण्डली पनि हामीले हेर्नुपर्ने हुन्छ र हुनसक्छ अझसकभर दशमांश नवांश र भावचलित पनि हेर्नुपर्ने हुन्छ। हुन त यति गरेर निर्णय लियो भने अवश्य पनि बल्ल हाम्रो फलादेश सही सलामत एकदमै सही फलादेश हुन सक्दछ। र त्यस्तै गरेर यहाँ यसलाई हामीले कम मात्रामा अथवा योग फल हुन्छ अथवा हुन्न भन्ने बुझ्नुपर्ने हुन्छ। हामीले योग स्थितिलाई हेरेर कति कति कुण्डलीमा कति कति कुण्डली योगहरूमा राम्रो बनेको छ भन्ने कुरा हरेक प्रकारले हेरेर अंशहरू हेरेर सबै कुरालाई बुझेर आउने यहाँ बताउनु पर्ने हुन्छ। त्यस्तै एक अन्य शुभक्षेत्र पनि यहाँ छ कि यहाँ बताइएको छ कि लग्नेश यदि गुरुले युक्त भएर अथवा गुरुले युक्त भएर बसेको छ भने मनुष्य अति नै राजपूज्य हुन्छ, राजमानी सम्मानित, राजद्वारा राज सम्मान मिल्छ यसलाई भनिएको छ, राजकीय सम्मान मिल्छ भनिएको छ। देहपु गुरुणा युतश्चे दति राजपूज्य भवति भने चाहिँ यो यदि देहपु यदि देहको मालिक यदि गुरुसित युत छ दृष्ट छ युक्त छ भने अत्यन्तै यो शुभ क्षेत्र अनुसारमा राजपूज्य भनेर भनिएको छ। राजपूज्य भनेको अत्यन्तै विशिष्ट व्यक्तित्व हुनेछ।
अवश्य दर्शक बिरिन समग्रमा भन्नु पर्दा यदि लग्नको समय लग्नमा छ, लग्नेश उच्च राशिमा छ, मित्र राशिमा छ अथवा बुध गुरु शुक्र युक्त भएर कहीँ पनि केन्द्र त्रिकोण बसेको छ भने कुरा यति हो। यदि बुझ्नुभयो भने अवश्य पनि तपाईँले लग्न हेर्ने बित्तिकै कुण्डलीको लग्नबाट नै तपाईँको व्यक्तित्व, मान्छेको सुन्दरता, सफलता, असफलता, हर पहुँच, हर विचारधारा, सबै कुराहरू लग्नको कुण्डली भनेको लग्न भनेको सबै घरको जग हो, यस्तै कुण्डलीको पनि एउटा मूल जग हो। लग्न बिना यहाँ केही पनि छैन। लग्न तपाईँको उत्पत्ति स्थान हो, तपाईँको पुरा देह, तपाईँको शरीर, तपाईँको परिचय, तपाईँको व्यक्तित्व, तपाईँको जे जति सबै सर्वस्व जे छ त्यो सबै लग्नमा नै आधारित छ। लग्न बिना केही पनि यहाँ हुँदैन। लग्न कुण्डलीको आधार पनि अरू कुण्डली पनि भन्ने हुन्छन्। त्यही भएर यस्ता योगहरू लिएर यदि बसेको जानु भएको छ भने त्यस्ता व्यक्ति अत्यन्तै सौभाग्यशाली अथवा अत्यन्तै सम्पन्नशाली, राजा पूज्य, सम्मानित, धनीमानी, यशस्वी, सबै कुराको भरिपूर्णता यहाँ रहनेछ। अवश्य दर्शकवृन्द, आजको विषयमा यति भन्दै बिदा माग्न चाहन्छु। र यदि तपाईँहरूलाई कुनै पनि ज्योतिषीय सम्बन्धी जिज्ञासाहरू छन् अथवा मैले अब भाग एक भाग दुई गर्दै गर्दै यहाँ भाग आज छसम्म पुगिसकेको छु, त्यो अघिल्लो भागहरू तपाईँले हेर्न बिर्सिनु भएको छ, छुटेका छन्, हेर्नुभएको छैन अथवा नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानलको भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी आध्यात्मिक भिडियोहरू देख्न सुन्न पाइरहनु भएकै छ। र यहाँबाट तपाईँलाई आयुर्वेदिक टिप्सहरू, तन्त्र मन्त्र यन्त्र सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने, र यदि छन्द कविताहरू छन्दमा यदि रुचि छ, छन्द कविताहरू छन् भने पनि अवश्य पनि आफ्नो कविता उत्कृष्ट कविता छ भने मैले कमेन्ट बक्समा राखिदिनु सक्नुहुनेछ अथवा मेसेन्जरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यदि आफ्नो जन्मको नजिनाटी पनि देखाउन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ भने पनि अवश्य पनि सामान्य शुल्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि मैले डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएकै छु। यदि अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर फेसबुकमा मेसेन्जर पनि खोज्न सक्नुहुनेछ। हवस् त, यति भन्दै आजको विषयबाट बिदा हुन चाहे। हस्त, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।